तिमीले छाडेर गए पनि केही बदलिएको छैन। रात पनि आएको छ अनि चाँदनी पनि छिन्, तर निन्द्रा छैन। नसोध माया कस्तो हुन्छ भनेर, जसले रुवाउँछ उसैलाई अँगालो हारेर रुन मन लाग्छ। बगेको पानीमा आकार हुने भए, देखेको सबै सपना साकार हुने भए। म धनी भइसक्थे प्रिय, यदि तिम्रो यादको व्यापार हुने भए। कदर गर्न सिक्नुहोस्, किनकि न फेरि जिन्दगी आउँछ, न जिन्दगीमा आएका व्यक्तिहरू। सम्बन्ध तोडेर जाँदैमा मायाको अन्त्य हुँदैन। मान्छेहरू त उसलाई पनि याद गर्ने गर्छन्, जसले त्यो दुनियाँ नै छाडेर गएको छ। यस्तो थियो हाम्रो प्रेम सम्बन्ध। ऊ मेरा लागि जिन्दगी थिई, तर उसको लागि म केही समय रहेछु। जीवनमा जति नै दुःख पीडा किन नहोस्, आखिर सम्हालिएर मुस्कुराउनै पर्छ, किनकि यहाँ दुःख पनि आफ्नै हो र दुख्ने मुटु पनि आफ्नै। बोल्ने शब्द र गरिने व्यवहार मान्छेको पहिचान हो। अनुहार र औकात कति बेला बदलिन्छ, थाहै हुँदैन। खुसी पनि शरीरमा छर्किएको परफ्युम जस्तै हो, छिनमै मगमग बास्ना आउने अनि केही छिनमै हराएर जाने। बिस्तारै म आफै टाढिनु छ तिम्रो जीवनबाट। जब मेरो अनुपस्थितिले तिमीलाई खुसी दिन, जिन्दगीको घिनलाग्दो वास्तविकता त्यो हो कि जो रुवाउँदै छाडेर जान्छन्, अक्सर उनीहरू नै भन्छन्, तिमी हाँसेको सधैँ हेर्ने मन छ। सम्झनाको खापभित्र थुप्रिएको मान्छे म, चोटै चोटले भित्र भित्रै टुक्रिएको मान्छे म, चोटै चोटले भित्र भित्रै टुक्रिएको मान्छे म। लक्ष्य लिई अघि बढ्दा दोबाटोमै हराएर उद्देश्यहीन जङ जित्न उत्रिएको मान्छे म, उद्देश्यहीन जङ जित्न उत्रिएको मान्छे म।